आज ज्ञानज्योति मोड सुरेन्द्र इन्जिनियरिङ कलेज सिलगढी परिसरमा प्रतिष्ठ नारी हस्ताक्षर सक्रिय पत्रकार बबिता मादेनकृत 1986 बास हराएपछि कृतिको लोकार्पण विधिवत रूपमा सम्पन्न गरियो। उक्त कार्यक्रम आध्यात्मिक चिन्तक साई गङ्गोत्री कृष्णसिंह मोक्तानको अध्यक्षता, साहित्यकार नरबहादुर दाहालको प्रमुख आतिथ्य, प्रतिष्ठ साहित्यकारहरू क्रमैले ज्ञानेन्द्र खतिवडा, पी अर्जुन, डाक्टर कविता लामा, इतिहासविद सोनाम वाङ्गेल, मिलन रुचाल लगायत लोकार्पित कृतिका कृतिकार बबिता मादेन अनि उनका श्रीमानको विशिष्ट आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न गरियो। प्रतिष्ठ नारी सर्जक अधिवक्ता अन्जना भण्डारीद्वारा सञ्चालित उक्त कार्यक्रमको प्रथममा प्रतिष्ठित कवि राजा पुन्यानीले स्वागत सम्बोधन प्रस्तुत गरेका थिए भने कार्यक्रममा पुस्तकमाथि प्रतिष्ठित कवि पत्रकार मनोज बोगटीले आफ्नो मन्तव्य राखेका थिए। कार्यक्रममा उपस्थित अतिथिहरूको बाहुलीबाट बबिता मादेनद्वारा लिखित 1986 बास हराएपछि कृतिको लोकार्पण गरिएपछि कार्यक्रममा उपस्थित विशिष्ट अतिथिहरू क्रमैले प्रतिष्ठ नाटककार पी अर्जुन, प्रतिष्ठ साहित्यकार डाक्टर कविता लामा, प्रमुख अतिथि नरबहादुर दाहालद्वारा वक्तव्य प्रस्तुत गरियो। कृतिकार बबिता मादेनले उपस्थित सम्पूर्णमा आभार प्रकट गरेपछि कार्यक्रम अध्यक्ष कृष्णसिंह मोक्तानले आफ्नो अध्यक्षीय सम्बोधन राखेपछि कार्यक्रम समापनको घोषणा गरियो। कार्यक्रममा विभिन्न क्षेत्रबाट स्रष्टाहरूको उपस्थिति रहेको थियो भने कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै लेखिका बबिता मादेनले उपस्थित सबैप्रति आभार प्रकट गर्दै कृति विषयमा यस प्रकार मन्तव्य राखेकी छन्। यस विशेष समाचार प्रसारणको निम्ति विशेष सहयोगी पत्रकारद्वय अनुप थुलुङ अनि हनुक थापाप्रति सङ्कल्प प्रोडक्सन हार्दिक आभार प्रकट गर्दछ। फाइनली 1986 बास हराएपछि यहाँहरूसम्म के आइपुगेको छ। आज यस कार्यक्रममा श्रद्धेय सर श्री नरबहादुर दाहालज्यू मुख्य अतिथि हुनुहुन्थ्यो। अध्यक्षको भार श्रीमान कृष्णसिंह मोक्तान सरले लिइदिनुभयो र विशिष्ट अतिथिहरूमा हुनुहुन्थ्यो पी अर्जुन सर, कविता लामा गुरुमा, डाक्टर कविता लामा, यस्तै प्रकारले आदरणीय सर ज्ञानेन्द्र खतिवडा, आदरणीय सर मिलन रुचालज्यू र यहाँ सर डाक्टर यल्मो पनि हुनुहुन्थ्यो। आफ्नो व्यस्ततालाई पल्साएर यस्तो छोटो अवधिमा यसरी मेरो एकै वचनमा यहाँले आतिथ्य स्वीकारेर आइदिनु भएकोमा यहाँहरूप्रति धेरै धेरै म आभारी छु। र यो लगायत आज यस कार्यक्रममा धेरै टाढा टाढाबाट आउनुभएको थियो। मिरिकबाट, दार्जिलिङबाट, सोनादाबाट, खरसाङबाट, कालिम्पोङबाट, टिस्टाबाट र सिलगढी वरिपरिबाट पनि धेरै धेरै मान्यजनहरू यस कार्यक्रममा आइदिनु भयो। यति छोटो अवधिमा यस कार्यक्रम सम्पन्न भएको थियो र पनि यहाँहरू आइदिनु भयो, यसको लागि म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष किताबबारे त मैले यहाँ के बोल्नुपर्छ जस्तो लाग्दैन, किनभने किताब अब पाठकहरूसम्म यहाँहरूसम्म पुगिसकेको छ। अब जति बोल्नु थियो, जति लेख्नु थियो अथवा जे सोच्नु थियो त्यो मैले त्यो लेखाइ अवधि नै सोचेँ होला, बोलेँ होला है, मन्थन गरेँ होला। अब चाहिँ यो मन्थन गर्नुपर्ने, मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने काम चाहिँ मैले यहाँहरूमा छोडिदिएको छु। मेरो पहिलो कृति 2017 को लास्ट 18 को पहिला लाग्दा निस्केको थियो र त्यसपछि आफू अलिकति पत्रकारिता क्षेत्रतिर लागेर पनि होला यो अवधिमा मैले कतिवटा सोचेको कुराहरूलाई मैले तातीमै राख्नु पर्यो र त्यसपछि म सोचिरहेको थिएँ मैले अर्को कृतिमाथि काम गर्नुपर्दा मैले कुन चाहिँ विषयलाई टिपौँ। धेरै चिन्तन मनन गरेरै धेरै सोचेरै मलाई लाग्यो कि 1986 को परिधिलाई मैले समेट्नुपर्छ, किनकि यो मेरो मात्र नजिक होइन, यो हामी सबैको, प्रत्येक गोर्खाको, प्रत्येक पहाडवासी, तराईवासी अथवा भनौँ भारतभरि छरिएर बसेका गोर्खाहरूको यो मनसँग अत्यन्तै नजिक भएको यो शब्द हो 1986 र यसमाथि नै मैले कलम चलाएँ। र यो किताब कहाँ उपलब्ध हुन्छ भन्नुपर्दाखेरि प्रकाशक सम्बोधन पब्लिकेसन डिस्ट्रिब्युटर हो बुक आन्ट र उहाँहरूले कहाँ पुर्याउनुहुन्छ किताब। सायद किताब दोकानहरूसँग उहाँहरूको अलरेडी नै कन्ट्याक्ट भइसकेको होला र आशा छ उहाँहरूले पाठकहरूले पहाडका सबै किताब दोकानहरूमा अथवा तराईका कतिवटा बास उठेपछि को निम्ति सफल
विमोचनको निम्ति हजुरहरू सबैलाई आदरणीय सम्माननीय शब्दहरूले हाम्रा लेखिका बहिनी बबिता मादेनले मञ्चबाट कृतज्ञता प्रकट गर्नुभयो। धन्यवाद छ उहाँलाई। अब बबिता मादेनज्यूलाई यहाँ अगाडि कुर्सी राखिएको छ, त्यहाँ आएर बसिदिने हामी नम्र निवेदन गर्छौँ। अनि कुर्सीमा आसीन हाम्रा सम्पूर्ण आजका श्रोता महानुभावहरू, उपस्थित विविध विधामा संलग्न धेरै योगदान पुर्याउने हुने हाम्रा श्रोता महानुभावहरू, सम्माननीय आदरणीय श्रोता महानुभावहरू, उहाँहरूले बहिनी बबिता मादेनलाई आफ्नो यो उपलब्धिको निम्ति खदा अर्पण गर्न सक्नुहुनेछ। पूजा खर्चिनुपर्छ, भावनात्मक रूपले पनि भावनाहरू खर्चिनुपर्छ, समय खर्चिनुपर्छ, अर्थ पनि खर्चिनुपर्छ। एउटा पुस्तक निकाल्नको निम्ति कठिन परिश्रम गर्नुपर्छ। अनि उहाँको त्यस परिश्रमलाई सम्मान गर्दै हाम्रा उपस्थित सम्माननीय श्रोता महानुभावहरूले माया गर्दै खदा अर्पण गर्दै हुनुहुन्छ उहाँको योगदानको निम्ति। अनि अर्को एउटा एकदमै आजको दिनमा महत्त्वपूर्ण विषय के भएको छ भनेदेखि बबिता मादेनलाई हामीले पाउन सक्यौं। अनि बबिता मादेनलाई हामी बीचमा उभिन सक्षम बनाउनु हुने अनि यस प्रकारको संस्कार दिनुहुने, आफ्नो जातिको माया गर्न पर्छ, जातिलाई माया दिन पर्छ, जातिको सेवा गर्न पर्छ भन्ने भावना दिएर संस्कारित बनाउनु हुने बबिता मादेनकी आमा हामी माझ हुनुहुन्छ। आमालाई हामी यहाँ मञ्चमा निम्ताइरहेका छौँ। बबिता भाग्यमानी, जसले उसलाई यति धेरै संस्कार दिएर हुर्क्याउनु भयो। उहाँलाई हामी यहाँ मञ्चमा उभ्याएर तपाईहरुसित उहाँको परिचय साटासाट गर्न चाहन्छौँ। उहाँको एउटा पर्यावरण सम्बन्धी कविता द टेल अफ अ नम्ब प्लानेट, त्यसलाई चाहिँ डेनमार्कको कोपेनहेगन बिजनेस स्कुलमा रेफरेन्स मटेरियलको रूपमा राजा पुण्यानीज्यूको त्यो इको पोइट्री द टेल अफ द नम्ब प्लानेटलाई उहाँहरूले प्रयोग गर्नुहुन्छ। कति ठुलो गर्वको, योभन्दा अरू ठुलो गर्वको विषय के हुन सक्छ र। डेनमार्कको कोपेनहेगन बिजनेस स्कुलमा रेफरेन्स मटेरियलको रूपमा उहाँको यो इको पोइट्री द टेल अफ नम्ब प्लानेटलाई। त आउनुहोस् अब हजुरहरूलाई हामीले स्वागत जनायौँ आजको यस महत्त्वपूर्ण कार्यक्रममा। हामीले त उज्यालो प्राकृतिक रूपमा बिहानै सूर्यमुखानबाट हामीले पायौँ। अब हाम्रो कर्तव्य हुन जान्छ कुनै पनि कार्यक्रमलाई सफल तुल्याउन, कार्यक्रमलाई सुचारू रूपले अघि बढाउन हामी ईश्वरको आराधनाबाट सुरु गर्छौँ। दीप प्रज्वलनको कार्यक्रम हामी अघि राख्दैछौँ। हाम्रा आजका उपस्थित विशिष्ट महानुभावहरूको कार्यक्रमबाट दीप प्रज्वलनको कार्यक्रम। उहाँहरूको बाहुलीबाट दीप प्रज्वलनको कार्यक्रम सम्पन्न भइरहेछ। आज हामी माझ जाति हित हेतु संगठित संघका सदस्यहरू पनि हुनुहुन्छ, लेप इन्डिया फाउन्डेसनका सदस्यहरू पनि हुनुहुन्छ। गरिब दीन दुखी उहाँहरूलाई सम्मान गर्न पाउनु, उहाँलाई सम्मान गर्छौँ मञ्चमा। आजको यस समारोहमा विशिष्ट अतिथिको रूपमा श्रीमान पी अर्जुनजी
यो प्रकारको कार्यक्रम समय समयमा हुन अनिवार्य छ। पुस्तक विमोचन प्रक्रिया बहिनी बबिता मादनका श्रीमान अनुप छेत्री भाइलाई पनि यहाँ मञ्चमा आइदिन हुन हामी आग्रह गर्छौं। हाम्रा समाजका अनुभवी धरोहरहरू, अग्रणी हाम्रा साहित्यकार, समाजसेवी, उच्च पदमा रहेका हाम्रा गौरवहरूको बाहुलीबाट पुस्तक विमोचन भएको छ। पुस्तकको नाम सहित विमोचन भएको घोषणा आजका हाम्रा अध्यक्ष महोदयको मुखारविन्दबाट हामी सुन्छौं। चर्चित सुप्रसिद्ध कवयित्री, लेखिका, निर्भीक निबन्धकार अनि सबैको हृदयमा अनि मस्तिष्कमा गाडिने अब्बल उद्घोषिका अनि पत्रकार, समाचार वाचिका, जसलाई हामी हाम्रा समाजका अनि जातिका एउटी नक्षत्रै भनेर अब चिन्न थालेका छौँ। तिनी श्रीमती बबिता मादेन, उनका पुस्तक बास हराएपछि 1986 भन्ने जो नयाँ उहाँको कृति, यो आज तपाईहरु सबैको हृदयमा उहाँको हृदयबाट प्रवेश भयो अनि यो सार्वजनिक भयो भनी म घोषणा गर्दछु। जातिको माया गर्न पर्छ, जातिलाई माया दिन पर्छ, जातिको सेवा गर्न पर्छ भन्ने भावना दिएर संस्कारित बनाउनु हुने बबिता मादेनकी आमा हामी माझ हुनुहुन्छ। आमालाई हामी यहाँ मञ्चमा निम्ताइरहेका छौं। बबिता भाग्यमानी, जसले उसलाई यति धेरै संस्कार दिएर हुर्काउनु भयो। उहाँलाई हामी यहाँ मञ्चमा उभ्याएर तपाईहरुसित उहाँको परिचय साटासाट गर्न चाहन्छु। उहाँको शारीरिक अस्वस्थताले गर्दामा कुर्सीमा केही क्षण राखिदिनु भयो भने सुविधा हुनेछ। सबैभन्दा ठुलो कालमा जीवन अवधिमा छोरीले यस्तो ठुलो सम्मान पाउँदा गर्वबोध भइरहेको छ। बबिता मादेनप्रति मायाको वर्षा बर्सिरहेको छ। आजको यस कार्यक्रमलाई अध्यक्षता गर्न हुने अति आदरणीय कृष्णसिंह मोक्तान सर, प्रमुख अतिथि नरबहादुर दाहाल सर, आदरणीय ज्ञानेन्द्र कतिवारा सर अनि रुचाल सर अनि सोनाम सर र साथी अन्जनालाई पनि म सम्बोधनमा राख्दै यहाँहरू उपस्थित सम्पूर्णलाई म आफ्नो अभिवादन टक्राउँदछु अनि बबिता मादेनलाई धेरै धेरै बधाई। रेग्मीको सकस उपन्यास पढिसकेर निसासिएको थिए। त्यसरी नै 1986 पास गराएपछि म यति धेरै निसासिए कि त्यो निसासिनुमा पनि हामीले बबिता मादेनको मुटुको ढुकढुकी पाउँछ। त्यसै बबिता मादेन जन्मिनु भएको होइन रहेछ। त्यति बेला नै
यस्तो प्रकारले उहाँले आफ्नो समाज, आफ्नो परिवार, घरका सदस्यहरू, छर छिमेकीहरूको आर्थिक र सामाजिक स्थिति मात्र होइन, उहाँले प्रत्येक पात्रको मनोविज्ञान पनि यति 7 वर्षदेखि 9 वर्षदेखिका कथाहरू, त्यो उमेर छँदाका कथाहरू उहाँले यसभित्र हाल्नुभएको छ। 21वटा हामी यसभित्र शीर्षकहरू पाउँछौँ, जसमा उहाँले जुलुस र नारा जस्तो एउटा आँट गरेर नै त्यस प्रकारका शीर्षकहरू उहाँले राख्नु भएको छ। अब एउटा शीर्षक छ खुनको बदला खुन, अनि अर्को एउटा छ टाउको हराएपछि। यस प्रकारको शीर्षकहरूले नै हामीलाई पुनः 1986 मा लिएर जान्छ। अब मैले यो प्रकारको आन्दोलन त देखिनँ, जुन प्रकारको आन्दोलनमा पीडितहरू बबिता महादेवले देख्नुभयो, मैले त्यस प्रकारको देखिनँ। मेरो खरसाङको परिवेश बेग्लै थियो 1986 मा। जुन घरमा, जुन गाउँमा म बसेँ, त्यहाँ कसैको पनि घर जलाइएको अनुभव मलाई छैन। छ त केही सिपिएमका दाजु काकाहरूको घरमा राति भएपछि चाहिँ ढुङ्गा हान्ने जस्तै त्यो टाउको काटेर झुन्डाएको स्थिति चाहिँ मैले देखिनँ। यस कारणले गर्दा ती हरेक दृश्यहरू यति डरलाग्दो छ, यति भयङ्कर छ, यति विभत्स छ, जसले गर्दा हाम्रो आँखामा निश्चय अघि मनोज बोगटी ज्यूले भनेको जस्तै हाम्रो आँखामा आँसु आउँछ। यस प्रकारको उहाँले त्यो आन्दोलनको समय अनि आन्दोलन उत्तरका भोगाईहरू उहाँले लेख्नु भएको छ। निस्केको 2 वर्ष 3 वर्ष अघि निस्केको किताब पछि सायद अर्को कुनै राजनीतिक चेप्टा ल्याउने किताबहरू प्रकाशित भएनन्। अपवादमा एउटा हाम्रा पी अर्जुनजीको राजनीतिका कुराहरू भन्ने हामी राख्न सक्छौँ, होइन भने हाम्रो बिचमा साहित्यिक किताबहरू मात्रै छन्। र हामी साँच्चै भनौँ भनेदेखि राजनीतिमा धेरै पछि छौँ, अलिकति अचेतन भएर काम गरिरहेका छौँ। र यस्तै रह्यो भनेदेखि हामी आउने दिनहरूमा अझ अवहेलित हुन्छौँ, अझै पछौटे हुन्छौँ, अझ हामीलाई अरूले हेर्दै लान्छन्।